यो देवघाट धामको प्रवेशद्वार पर्यो यो हामी अहिले अब यो देवघाट धामको यो वारी चितवन जिल्ला पऱ्यो र पारीको देवघाट धाम तनहुँतिर चाहिँ हामी जाँदैछौँ र त्यहाँ जानको लागि हामी झोलुङ्गे पुलबाट जान सक्छौँ र हामी अहिले झोलुङ्गे पुलको बाटो हुँदै चाहिँ अहिले बाटोतर्फ चाहिँ जाँदैछौँ र अर्को भनेको हामी अब डुङ्गाबाट नि पारी जान सक्छौँ। अब हामी यो झोलुङ्गे पुलको नजिकतिर आइसकेका छौँ र यहाँ निकै झिलिमिली बनाइएको छ, पसलहरू निकै सजिएको छ। ल यो रह्यो झोलुङ्गे पुल नजिकको यो बजार। यो रह्यो यो देवघाट धामको झोलुङ्गे पुल नजिकको बस पार्क। हामी अहिले देवघाटको पुलमा हिँडिरहेका छौँ र यो पुलमा चाहिँ एउटा लाइन चाहिँ उताबाट आउने र एउटा लाइन यताबाट जानेको ताती छ यो पुलमा र निकै हल्लिएको छ। यो मान्छेको भिडभाड भएको कारणले गर्दाखेरि यो पुल सबैजना डराइ डराइ हिँडिरहेका छन्। ल यहाँबाट हजुरको यहाँ देवघाट यो दोभानमा चाहिँ निकै मान्छेको भिड देखिएको छ र डुङ्गाहरूमा मानिसहरू आवत जावत गरिरहेको देखिन्छ र निकै भिड देखेको छ छेउछाउमा नुहाउनको लागि यहाँको त्यस तीर्थयात्रीहरू। यो पर्यो तनहुँ जिल्ला, तनहुँ जिल्ला पर्यो। हामी के अरे पुल झोलुङ्गे पुल तरेर हामी वारी आइसकेका छौँ, भनौँ न पारी आइपुगिसकेका छौँ र यहाँनिर सानो बजार पनि देखिएको छ र निकै रमाइलो भइरहेछ। आजको दिनमा सबै मानिसहरू निकै चहलपहल देखिएको छ यो देवघाट धाममा। आज यो भर्याङ उक्लिसकेपछि यहाँ एउटा चोकमा आइसकेका छौँ र यो चोकबाट हामी दुई तर्फबाट नै हामी अब देवघाट धाम घुम्न सक्छौँ। यो पारी पनि निकै ठुलो बजार चाहिँ बसिसकेको छ, घरहरू निकै राम्रो राम्रो बनिसकेको रहेछ। प्राचीन चक्रवर्ती मन्दिर मुकुन्देश्वर महादेवतर्फ चाहिँ हामी जान लागिरहेका छौँ। हामीले यो गेट देखेका छौँ र यहाँनिर यो मणि मुकुन्देश्वर धार्मिकको उद्यान पार्क रहेछ। यो निकै राम्रो चाहिँ देखिएको छ यो पार्क। एउटा ऋषिको यो स्ट्याचु मूर्ति रहेछ यहाँ। चक्रवर्ती मन्दिर चाहिँ अब यहाँ आइसकेको छ। सन्यास आश्रम रहेछ यो मन्दिरको एउटा बनोट स्ट्रक्चर चाहिँ धेरै राम्रो रहेछ यो मन्दिर। हामी चक्रवर्ती मन्दिर घुमेर अब हामी फर्किँदैछौँ र हामी फर्किने क्रममा नि यहाँ बाटोमा अझै अब मन्दिरहरू चाहिँ अगाडि नै थुप्रै छ। ल हाम्रो भीम भाइ के छ हालखबर तपाईँको? सब ठिक छ?
108 नर्मदेश्वर शिवलिङ्ग रे त यो मन्दिरको नाम चाहिँ सिद्धेश्वर मन्दिर रहेछ निकै ठुलो चाहिँ बनेको रहेछ यो मन्दिर अहिले हामी तनौको देवघाट धाममा छौँ र यहाँबाट चितवनमा रहेको चाहिँ देवघाट स्थल चाहिँ यहाँबाट हामी देखिरहेका छौँ निकै रमाइलो देखेछ र झोलुङ्गे पुलबाट नि मान्छेहरू चाहिँ टन्नै चाहिँ आवत जावत चाहिँ भइरहेको हामीले देखेका छौँ र यहाँनिर र पारी बगरमा पनि मानिसहरूको जमातहरू निकै धेरै नै छ र अब हामी यो सीता गुफा अथवा वशिष्ठ गुफातर्फ चाहिँ हामी लाग्दैछौँ सीता गुफा अथवा वशिष्ठ गुफा चाहिँ निकै तल चाहिँ रहेको छ ल यो वशिष्ठ गुफा सीता गुफा जाने बाटो यस्तो रहेछ निकै राम्रो सिडीहरू चाहिँ बनाइसकेको रहेछ यो गुफा जानको लागि गुफा हेर्नको लागि गुफा सीता दर्शन गर्नको लागि निकै ठाडो ओह्रालो रहेछ है यहाँ चाहिँ तपाईँहरू जो कोही आउँदाखेरि विचार गर्नु होला यो बाटोमा ओहो गजब बनाएछ नि दादा अहिले त काली गण्डकी नदी धेरै राम्रो देखेछ शिवजीको मन्दिर एक घन्टा बजाऊ बजाऊ भाइ र यो सीता भाँसेको ठाउँमा चाहिँ निकै भाँसेको जस्तै देखिएको छ यहाँनिर ल एउटा नागको मन्दिर पनि रहेछ नाग देवता रहेछ यहाँ खोज्दैलाई हामी गुफाबाट फकेर अब फेरि यो दोभानतिर चाहिँ जाँदैछौँ काली गण्डकी र त्रिशुली नदीको दोभानमा